हेलो गुड मर्निङ सबैजनालाई हैन हामी चाहिँ अब करिब देवचुलीको यो टुप्पामा चाहिँ पुगेका छैनौं तर यो जुन टावर छ यहाँनिर मन्दिर बन्दै रहेछ हैन यहाँसम्म आइसक्यो हेलो गुड मर्निङ हेलो हेलो गुड मर्निङ हेलो गुड मर्निङ गुड मर्निङ हेलो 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 गुड मर्निङ एकदम मर्निङ हैन भेरी मच मर्निङ बबाल मर्निङ हैन अब कस्तो देखिन्छ छिटो हेरौँला अनि गुड मर्निङ बा यो नि तरिका हैन ल हेरौँ कस्तो देखिन्छ है अब धेरै बोल्नु भन्दा हेर्नु ठिक हुन्छ ल ल घाम कहाँबाट आउँछ ल धेरै त हैन नि त्यति त हो नि त्यहाँबाट त पुगिहाल्यो नि त्यहाँ उइस आधा डाँडा पुग्यो ल कोको जाने जानु यस्तै है सिधै यहाँ पनि टाकुराले छोटो यो पहाड भन्नु मलाई एउटा राम्रो हुनु पर्यो मलाई नि एउटा प्रोफाइल पिक्चर हाम्रो जस्तो एउटा मोबाइल नै सपोर्ट गर्दैन के गरौँ भयो स्टार्ट गरिसक्नु भएको नि आफैले ल खिचन मेरो थोपडा देखाउ न अलि परबाट देखिया छ हामी जाम अब यहाँबाट ठिकै छ सिंगल खिच यताबाट खिच तपाईँको पुरा हात देखियो सबै
होइन हामी चाहिँ अब टुप्पोमै जाने भनेर टुप्पोमै हिँडिरहेको छौँ होइन जानको लागि एक दुईजना चाहिँ सकेनन् त्यहाँ आउनलाई तलै छोडेर आइयो हामी चाहिँ लाभारिस पाराले हिँड्ने छ होइन कति बेला लाग्छ बाटो कता हो मोबाइल छ कि टुप्पोमा जाने हो त्यहाँ गएपछि कस्तो कस्तो निस्किन्छ त्यो पनि देखाइहाल्छु है बब्बाल होइन कति जाँदा कहीँ छैन रहेछ देखिन्न होला हामी बसेको घर त सो होइन हामी चाहिँ आइसक्यौँ होइन नवलपरासीको सबभन्दा टप प्लेस होइन यो के डाँडो रे देवचुली डाँडो होइन एकदम देवचुली डाँडा भन्छन् होइन टपमा आएका छौँ योभन्दा टप कुनै ठाउँै छैन यहाँको नवलपरासीको होइन सो यो भिडियो कस्तो लाग्यो होइन यसको अब यो ठाउँ कस्तो हो कताबाट गएको के गरेको भन्ने कुराहरू चाहिँ अर्को च्यानलमा छ होइन हाम्रो थोरी अनलाइन टिभी त्यसमा छ होइन त्यसमा फुल उत्यो छ त्यसको डिस्क्रिप्सन पनि मैले तल राखिदिएको छु त्यो भिडियो नि हेर्नु होला कस्तो लाग्छ मन पर्यो भने लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला उता पनि यता पनि भन्दै आजको यो स्पेसल भिडियोबाट म बिदा हुन्छु हस्त बाई बाई नमस्ते जय नेपाल।